सुखी न भवन्तु। यो दिन तेल लगाउने गर्नुभएको त छैन, होसियार कतै तपाईले यो दिनमा तेल लगाउने गर्नुभएको त छैन। आज मैले तपाईलाई कपालमा कुन दिन तेल लगाउने र कुन दिन तेल नलगाउने त भन्ने विषयमा जानकारी दिँदैछु। धेरैजनालाई त थाहा हुन पनि सक्छ र केहीलाई थाहा नहुन पनि सक्छ। खास गरी तपाईँले प्रश्न पठाउनु भयो कि यो कुन दिन तेल लगाउन मिल्छ, कुन दिन तेल लगाउन मिल्दैन भनेर लेख्नुभएको अलि अगाडिबाट हो। आज सौभाग्य जुरेको छ तपाईँको प्रश्नको जवाफ दिन, र तपाईँका प्रश्नका जवाफहरू आइरहेका छैनन्, तपाईँले सोधेका विषयमा भिडियोहरू बनिरहेका छैनन् भने प्रतीक्षा गर्नुहोस् कि म ग्राह्यताका आधारमा अथवा तपाईँका कमेन्टहरूलाई म क्रमशः पालो दिँदै जानेछु। नहात्तिनुहोला, धैर्य गर्नुहोला, मेरो च्यानललाई सब्स्क्राइब गरेर पर्खिँदै गर्नुहोला। केही यस्ता दिनहरू छन् महिनामा, सप्ताहमा केही यस्ता दिनहरू छन् तेल लगाउँदा एकदमै नोक्सान हुने, दुर्भाग्य बढ्ने सम्भावना हुने गर्दछ। त्यसैले तेल लगाउने भन्दैमा सधैँ लगाउने भन्ने कुरा होइन, कपाल काट्ने भन्दैमा सधैँ कपाल काट्न मिल्दैन, नङ काट्ने भन्दैमा सधैँ नङ काट्न मिल्दैन। यो नियम छ एउटा, अझ खास गरी सौभाग्यशाली महिलाले, विवाहित महिलाले जसको सिउँदोमा सिन्दूर र हातभरि चुरा छन्, एउटा साक्षात लक्ष्मी स्वरूपा नारीले त झन् यो कुरालाई विशेष रूपमा ध्यान दिनुपर्छ भनेर शास्त्रमा भनेको छ। किन नारीलाई मात्र, विवाहित नारीलाई मात्र किन भन्ने प्रश्न तपाईँमा आयो भने, नारी देवी, साक्षात देवीले त गलत गर्न भएन नि भन्ने अर्थमा हो। कृपया कुल डाउन, तपाईँले यसलाई गलत रूपमा नबुझ्नुहोस्, म तपाईँलाई यही अनुरोध गर्न चाहन्छु। र यो दिन तेल लगाउन वर्जित गरिएको छ भनेर दिन छुट्याइएको छ, जुन तरिकाले कपाल नुहाउने एउटा नियम छ, जुन तरिकाले कपाल काट्ने एउटा नियम छ, जुन तरिकाले नङ काट्ने एउटा नियम छ। मैले तपाईँलाई अगाडिको भिडियोमा पनि यी कुराहरू बताइसकेको छु कि महिलाले कुन दिन कपाल नुहाउनु हुँदैन भनेर, त्यसै गरी शरीरमा तेल लगाउनका लागि पनि दिन छुट्याएको छ। त्यही विषयमा जानकारी दिँदैछु म तपाईँलाई, कुन तिथिमा या कुन दिनमा शिरमा वा शरीरमा तेल लगाउन वर्जित गरेको छ त त्यो कुरा जानिराखौँ, र त्यो कुरालाई अवहेलना गर्दा के हुन्छ त। आइतबारका दिन शरीरमा वा शिरमा तेल लगाउने गर्नाले घरमा क्लेश पैदा हुन्छ। तपाईँको घरमा सानो सानो कुरामा विवाद भइरहन्छ, खाना खान बस्नु भएको छ, सबै हाँसी खुसी हुनुहुन्छ, टेबलमा बसेर वरिपरि परिवारले खाना खाँदै हुनुहुन्छ, तर खाना खाँदा खाँदै यस्तो झगडा पर्छ कि खाना खाएको थालै छोडेर उठाउँ जस्तो हुन्छ। यदि यस्तो हुन्छ भने तपाईँले विचार गर्नुहोस्, कतै तपाईँ परिवारकै सदस्यले आइतबारका दिन शरीरमा अथवा शिरमा तेल लगाइरहनु भएको हुनसक्छ। क्लेश पैदा हुन्छ, झै झगडा उत्पन्न हुन्छ। यदि तपाईँको टाउको दुख्ने, शरीर दुख्ने समस्या छ, औषधिको रूपमा तेल दैनिक लगाउनुहुन्छ भने फेरि यो दोष लाग्दैन। तपाईँ शारीरिक रूपले अस्वस्थ हुनुहुन्छ र त्यो अस्वस्थतामा तपाईँले औषधिका रूपमा तेल प्रयोग गरिरहनु भएको छ भने त्यसको दोष कटिन्छ, दोष लाग्दैन भनेर भनेको छ। तर स्वस्थ व्यक्तिले, निरोगी व्यक्तिले आइतबार शिरमा वा शरीरमा तेल लगाउने काम बिर्सेर पनि नगर्नुहोस्। त्यही तेल तपाईँले सोमबारका दिन लगाउनाले फेरि एकदमै फाइदाजनक हुन्छ। सोमबार लगाउनुहोस्, मजाले तेल लगाउन मिल्यो, फाइदा यसकारणले हुन्छ, सोमबार लगाएको तेलले व्यक्तिलाई कान्ति पैदा गर्छ, सौन्दर्य बढाउँछ भनेर भनेको छ। त्यसैले सोमबार तेल लगाउने, तेलको मालिस गर्ने अथवा तेलले शरीर मालिस गर्नु एकदमै राम्रो हुन्छ। मङ्गलबार, मङ्गलबार तेल लगाउँदा रोग बेथा उत्पन्न हुन्छ, रोगहरू व्याधिहरू बढेर जान्छ भनेको छ, अनावश्यक रूपमा बिरामी हुन्छ मानिस भनेर भनिन्छ। यो दिन पनि तपाईँले तेल नलगाउनुहोस्, मङ्गलबारका दिन तेल नलगाउनुहोस्। बुधबार तपाईँले फेरि तेल लगाउन सक्नुहुन्छ, फेरि बुधबार तेल लगाउँदा केही हुँदैन, तपाईँको लागि राम्रो हुन्छ। बुधबारको तेल लगाउनाले, बुधबार तेलले शरीर मालिस गर्नाले सौभाग्य बढ्ने, घरमा खुसी वृद्धि हुने, खुसी पैदा हुन्छ भनेर शास्त्रमा भनेको छ। बुधबारको तेल फेरि एकदम राम्रो हुन्छ। अब पालो बिहिबार, बिहिबार पनि कृपया तेल नलगाउनु होला। बिहिबार कपाल नुहाउन जसरी वर्जित गरिएको छ नि, यो तेल लगाउन पनि वर्जित गरिएको छ बिहिबार। अब बिहिबार तेल लगाउनाले के हुन्छ त भन्दाखेरि, बिहिबार तेल लगाउँदा घरमा निर्धनता पैदा गर्छ, लक्ष्मी हानि यानि कि धन हानि हुन जान्छ बिहिबार तेल लगाउँदा भनेको छ। यस्ता व्यक्तिसँग धन पैसा टिक्दैन भन्ने मान्यता छ। बिहिबार गरिने हरेक निषेधित कार्यमध्ये तेल मालिस पनि एउटा हो, शिरमा वा शरीरमा यो दिन पनि तेल लगाउनबाट तपाईँ बस्नुहोला। अब पालो शुक्रबारको,
शुक्रबारको दिन पनि तेल लगाउनु हुँदैन भनेर भनिन्छ मेरो समाधानभित्र। धेरै नोक्सानी र हानि बेहोर्नु पर्ने भनेर भनेको छ शास्त्रमा, शुक्रबारको दिन पनि तेल तपाईँले नलगाउनु होला। कुनै कुनै रूपमा हामी हानि नोक्सानी बेहोर्नुपर्छ भनेर भनिन्छ, त्यसैले शुक्रबार तेल लगाउनुबाट बच्नुपर्छ भनिन्छ। तर अब यसलाई चाहिँ अलिकति हामीले गम्भीर रूपमा लिनुपर्छ, किनकि हामीलाई त्यसले दिने नकारात्मक नेगेटिभ भाइब्स भन्छ नि, यो नेगेटिभ भाइब्सले हामीलाई नकारात्मकतातर्फ धकेल्छ। त्यस कारणले यो वर्जित दिनहरूमा तेल नलगाउनु होला। त्यसैले शुक्रबार पनि तेल लगाउनबाट बच्नुहोस् तपाईँ। अब शनिबार, शनिबार तेल लगाउनाले व्यक्तिलाई समृद्धि प्राप्त हुने भनेर भनेको छ, सर्वत्र खुशी प्राप्त हुने, शनिबारको तेल मालिस, शनिबारको तेल ग्रहण स्वास्थ्यका लागि अत्यन्त राम्रो भनेर भनेको छ। अब तपाईँको परिवारमा कसैको जन्म कुण्डलीमा शनि दोष छ भने वा छैन भने पनि सबै परिवारमा तोरीको तेल लगाउनु शनिबारका दिन शरीरमा तोरीको तेलको स्पर्श गराउनु एकदम राम्रो हो। यसले शनिको प्रभाव कम हुन जान्छ र शुभ फल प्राप्त हुन्छ भनेर शास्त्रमा व्याख्या गरेको छ। त्यसैले नबिर्सनुहोस्, शनिबारको तेल एकदमै तपाईँका लागि भाग्यशाली हुन्छ। यो सानो उपाय सम्झेर तपाईँले जरुर गर्नुहोला, यसलाई चाहिँ एउटा उपायका रूपमा पनि तपाईँले शनिबारका दिन, जसको शनि कमजोर छ, जसको कुण्डलीमा शनि दोष छ, शनिदेव नीच स्थानमा बस्नुभएको छ भने तपाईँले शनिबारका दिन तेल शरीरमा लगाउने अथवा तेल दान गर्ने गर्दा पनि राम्रो हुन्छ। अब म तपाईँलाई महिनामा हुने तिथिमध्ये कुन तिथिमा तेल नलगाउने, तिथिसँग जस्तो प्रतिपदा तिथिमा पनि तेल बिर्सेर पनि नलगाउनु होला है, षष्ठी तिथिमा पनि तेल मालिस गर्न वर्जित भनेर भनेको छ, अष्टमी तिथिमा पनि तेल नलगाउनु होला, घरमा क्लेश रोग बढ्ने सम्भावना एकदमै रहन्छ, एकादशी पूर्णिमा र औँसीमा पनि तपाईँले तेल बिर्सेर पनि नलगाउनु होला भनेर शास्त्रमा भनेको छ। यो थियो अब शरीर र कपालमा तेल लगाउन नहुने बार र तिथि। साना साना नियम र साना तिना कुराले पनि तपाईँ हाम्रो घरमा सुख शान्ति, तपाईँ हाम्रो व्यक्तिगत जीवनमा सुख र खुसी आइरहेको हुन्छ र खुसी रहेको हुन्छ, सानो सानो कारणले पनि हाम्रो सुख र खुसी घुमिरहेको हुन्छ भन्ने कुरालाई तपाईँ हामीले सकारात्मक रूपमा लिनुपर्छ। यी साना नियमको पालना गर्दा हामी खुसी रहन सकिन्छ भने किन नगर्ने त, हामी साना नियमको पालना नगर्दा हामी दुःखी भइन्छ भने हामी किन सचेत नरहने। यो कुरा कुनै व्यक्तिले मनगणन्ते रूपमा, एकजना व्यक्ति म तपाईँको अगाडि उभिएर तपाईँलाई मैले मनमानिले रूपले यो नगर्नुहोस् त्यो नगर्नुहोस् भनेर म जान्ने भएको हुँदै होइन, यो संसारको सबैभन्दा जेठो धर्म हिन्दू धर्म, हिन्दू धर्मसँग जोडिएको हिन्दू धर्मशास्त्र, जसलाई पुराना ऋषि मुनिहरूले सोचेर बुझेर बनाएका कुराहरू, जसले हामीलाई सकारात्मक र नकारात्मक, फाइदा र बेफाइदाका विषयमा लामो अध्ययन गरेर चलाएको एउटा परम्परा हो। त्यो परम्परा पनि अभ्यासका रूपमा सर्दै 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 आज हामीसम्म आइपुगेको हो। त्यसैले यसलाई यति हलुका नलिदिनुहोस्, कृपया यो अनुरोध गर्छु। र यो विषयमा तपाईँको कुनै कमेन्ट भए कमेन्ट बक्समा लेख्नुहोला। सुखी नभवन्तु।